नेपालमा आयोजना भइरहेको द पोइट आइडलको फाइनलमा पुग्न सफल बनेका दार्जिलिङका कवि पल्लवी सिंगोकलाई शुक्रबार दार्जिलिङ प्रेस गिल्डले सम्मान जनाउँदै भावी दिनको सफलताको लागि शुभकामना दिएको छ। आगामी 21 अप्रेलको दिन हुने यस द पोइट आइडलमा चारजना पुगेका छन्, जसमा दार्जिलिङका पल्लवी, सिक्किमकी चेली निलम गुरुङ अनि नेपालका अन्य सामेल छन्। दार्जिलिङ प्रेस गिल्डले यी चारैजना प्रतियोगीलाई फाइनलमा सफल बन्ने शुभकामना दिएको छ। विशेष आज पल्लवी सिंगुक दार्जिलिङ प्रेस गिल्डमा आउनु भएको छ। सबैलाई थाहा भएकै हो पल्लवी को हुनुहुन्छ अनि उहाँले अहिले कहाँनिर केमा भाग लिएर उहाँ अहिले चर्चित बनिसक्नु भएको छ। त्यसैले गर्दा पल्लवीलाई सर्वप्रथम हामी दार्जिलिङ प्रेस गिल्डमा स्वागत जनाउँछौँ अनि दार्जिलिङ प्रेस गिल्डको तर्फबाट यहाँलाई यहाँ अहिलेसम्म जुन फाइनलमा पुग्नुभयो पोइट आइडल नेपालमा जुन भइरहेको छ आयोजना भइरहेको छ पोइट आइडल यसमा फाइनलिस्ट चयन भइसक्नु भएको छ, त्यसैले यहाँलाई त्यसको लागि बधाई अनि त्यो फाइनलमा पनि उहाँको जित हुन्छ भन्ने शुभकामना दिँदै हामी दार्जिलिङ प्रेस गिल्डको तर्फबाट उहाँलाई खदा अर्पण गरेर उहाँलाई हामी स्वागत जनाउँछौँ अनि शुभकामना दिँदछौँ। र तपाईँहरूलाई सबैलाई थाहा भएकै कुरा हो द पोइट आइडल जुन आयोजन भइरहेको छ र यसको फाइनल आगामी 21 अप्रेलको दिन नेपालमा सम्पन्न हुन गइरहेको छ। यसको लागि यहाँ चयन भइसक्नु भएको छ, उहाँकै तर्फबाट हामीले जानकारी पाएका छौँ कि त्यो फाइनलमा चारजना पोइट माने कविहरू फाइनलमा पुगिसक्नु भएको छ र हामी उहाँसँग आज आगामी कार्यक्रमको लागि माने फाइनलको लागि के कस्तो प्रिपरेसन गरिराख्नुभएको छ र कतिको च्यालेन्जिङ छ त्यो अहिलेसम्म त च्यालेन्ज उहाँले पार गरेर आउनुभयो, अबको फाइनल कतिको च्यालेन्जिङ छ यो सबै विषय लिएर हामी उहाँसित चर्चा गर्नेछौँ। उहाँहरू तपाईँहरूको तर्फबाट दार्जिलिङ प्रेस गिल्डका जति पनि सदस्यहरू हुनुहुन्छ, जति पनि हाम्रा पत्रकारहरू हुनुहुन्छ, उहाँ तपाईँहरूको केही पनि प्रश्न छ भने उहाँसित सोध्न सक्नुहुन्छ र हामी अब प्रश्न अनि उत्तरको यहाँनिर कार्यक्रम सुरु गर्नेछौँ। फर्स्टली त थ्याङ्क यू सो मच दार्जिलिङ प्रेस गिल्ड, सबै आदरणीय पत्रकार दाजुहरू होइन, साथीहरू, दिदीहरू, यो मायाको निम्ति अनि नमस्कार दार्जिलिङ, होइन हजुरहरूको मायाले, हजुरहरूकै आशीर्वादले, हजुरहरूकै आशिषले द पोइट आइडलको फाइनलमा पुगेँ म। टप फोर चारजना कन्टेस्टेन्ट छौँ फाइनलमा हामी अनि हिजो चाहिँ फाइनलमा जाने भोट आउटको एपिसोड थियो र सायद तपाईँहरूले हेर्नुभयो होला अनि आज बेलुकी 8 बजी चाहिँ अन्तिमपल्ट प्रतिस्पर्धामा कम्पिटिसनको कविता हामीले भन्दैछौँ। आज इन्डियन टाइम 8:30 ओएसआर रियालिटी युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ तपाईँहरूले र यति धेरै माया गर्नुभयो होइन, यति धेरै के अरे सपोर्ट गर्नुभयो, आशीर्वाद दिनुभयो, आशिष दिनुभयो, यो गुण यो ऋण त यो जुनै खाती छैन फर्काउनलाई। म एज एन आर्टिस्ट एज अ कवि हजुरहरूलाई दिन सक्ने भनेको राम्रो कविता होइन, यो कन्टेस्टेन्टमा मात्र यो कन्टेस्टमा मात्र होइन तर अगाडि मेरो जर्नीमा पनि राम्रो पोइट्री लेखेर होइन राम्रो आर्टहरू पस्केर हजुरहरूको यो मायाको यो ऋणलाई होइन म तिर्ने अलिकति प्रयास चाहिँ गर्नेछु। यो जुन चाहिँ फाइनल छ नि, फाइनल कतिको च्यालेन्जिङ छ र यसको प्रिपरेसन के कस्तो प्रकारले भइरहेको छ? एक्चुली फाइनल चाहिँ आज बेलुका टेलिकास्ट हुने हो, सुट नै भइसकेको मतलब लाइभ हुन्न त्यो एपिसोड्सहरू चाहिँ अनि आज बेलुका 8:30 हेर्न सक्नुहुन्छ। यति चाहिँ विश्वास, अरू त मैले अब प्रोटोकलमा भन्न मिल्दैन, यति चाहिँ विश्वास मतलब हजुरलाई दिलाउन चाहन्छु अरू बेला भन्दा अलिकति बेटर भएको छ मेरो पर्फर्मेन्स। फाइनल चाहिँ अब हजुरहरूको माया सोचेर होइन, जुन चाहिँ मायाले मलाई जिम्मेवारीको बोध गरायो, यत्रो सपोर्टको मैले जिम्मेवारीपूर्ण तरिकाले मूल्याङ्कन गर्नुपर्छ यो मायाको भनेर अनि एकदम आफ्नो एफोर्ट फुल गरेर फाइनलको मेरो पर्फर्मेन्स दिएको छु। आज 8:30 आउँछ अनि त्यसपछि आजबाट चाहिँ नेक्स्ट फ्राइडेसम्म भोटिङ खुल्ला हो अनि मलाई एकदमै विश्वास छ अहिलेसम्म होइन यति माया गरेर दार्जिलिङले होइन हाम्रो ठाउँले मलाई सपोर्ट गरिरहेको अनि भोटिङमा पनि त्यतिकै माया गर्छ भन्ने हजुरहरूकै माया देखेर पनि मलाई अझै विश्वास आएको। विशेष गरेर नेपालमा जति पनि प्रोग्रामहरू हुन्छ नि, जस्तै रियालिटी सोहरू, जस्तै अब अहिले द पोइट आइडल भइरहेको छ, पहिला सिङ्गिङ के अरे कम्पिटिसनहरू भएको थियो, तर इन्डियाबाट उहाँहरूलाई जब भोट गर्ने
टाइम आउँछ भोटिङ गर्नुको लागि धेरै समस्या आइरहेको हामीले थाहा पाइरहेको छौँ कि माने यसको लागि माने सजिलो सुविधा के छ? हजुर, इन्डियाबाट अथवा नेपाल बाहिरबाट कुनै पनि देशबाट भोटिङ गर्दा चाहिँ एउटा पेमेन्ट गेटवे युज गरेको हुन्छ, जस्तै हाम्रो पोइट आइडलमा चाहिँ खल्ती .com छ। तर त्यसमा समस्या चाहिँ के छ भन्दाखेरि कार्ड्सहरू इन्टरनेसनल ट्रान्जेक्सनको लागि इनेबल हुनुपर्छ, प्लस भिजा र मास्टर कार्ड मात्र चलाउनु पाइन्छ, अनि त्यो चाहिँ सबै मान्छेलाई अलिकति झिझो नै हुन्छ त्यो। अनि त्यसलाई सहज बनाउनु चाहिँ मलाई सपोर्ट गर्नु मेरो साथीहरू, मेरो भाइहरू दार्जिलिङबाट होइन पल्लवी फ्रेन्ड्स क्लब खोल्यो र हामीले उहाँहरूले चाहिँ एउटा जिपे नम्बर जेनेरेट गर्नुभएको छ, यहाँनिर छ जिपे नम्बर। अनि त्यो जिपेमा हजुरहरूले आफ्नो इच्छाअनुसार होइन भोटिङको अमाउन्ट हालिदिनु भएपछि चाहिँ पल्लवी फ्रेन्ड्स क्लबले नेपालमा अथवा यहीँ पनि एउटा ट्रान्जेक्सन इनेबल कार्ड लिएर एउटा ठाउँमा गएर एउटा के अरे इन्टरनेट एक्सेस भएको ठाउँमा गएर भोटिङ गर्ने गर्दै आएको छ मलाई। अनि त्यसको ट्रान्सपरेन्ट रूपले जो जसले कन्ट्रिब्युट गर्नुभएको छ होइन उहाँहरूलाई भोटिङको रिसिप्ट प्रेजेन्ट गर्नुभएको छ। माने भोटिङ सिस्टम चाहिँ कस्तो प्रकारको हुन्छ? फेरि माने भोटै गर्नुपर्छ माने मिस कल गर्दा हुन्छ फोनबाट या के कस्तो खालको? प्योरली मोनिटरी भोटिङ छ। नेपाली 6 रुपिस पर भोट छ, अनि वर्ल्डभरिको देशहरूबाट भोट गर्दाखेरि त्यही करेन्सी कन्भर्ट गरेको भोटिङ हुन्छ। अनि पल्लवी फ्रेन्ड्स क्लबको जिपे थ्रुबाट भोट गर्दा नै भयो, होइन भने चाहिँ खल्ती .com गएर पोइट आइटलमा क्लिक गरेर अथवा हामी हजुरहरूलाई एउटा डिरेक्ट लिङ्क प्रेजेन्ट प्रोभाइड गर्नेछौँ, त्यो लिङ्कमा डिरेक्ट क्लिक गरेपछि मेरो भोटिङ अप्सन आउँछ, त्यहाँबाट हजुरहरू आफैले आफ्नो इच्छाअनुसार होइन भोटिङ अमाउन्ट नम्बर अफ भोट्स हेरेर मास्टर कार्ड भिजा युज गरेर इन्टरनेसनल ट्रान्जेक्सन इनेबल गरेर भोटिङ गर्न सक्नुहुन्छ। एकजनाले कतिवटासम्म भोट गर्न सक्छ? लिमिट छैन, जति त्यो जिपे नम्बर जुन चाहिँ छ त्यो तपाईँहरूले बताउन सक्नुहुन्छ तपाईँहरूकै जुन चाहिँ जिपे नम्बर छ? जिपे नम्बर चाहिँ हामीले यहाँनिर पनि दिएको छौँ कि, सो यहाँनिर यो नम्बर हो जिपे, एकताल भनिदिनुहोस् न जी नम्बर 8918471607। यो इन्डियाको नम्बर हो? हजुर, यो चाहिँ हामी पल्लवी फ्रेन्ड्स क्लबले एउटा जेनेरेट गरेको जिपे नम्बर हो। यसबाट चाहिँ हामीले एभ्री एपिसोडमा पैसा कलेक्ट गरेर चाहिँ हामीले भोट पर्चेस गर्दैछौँ। फेरि एकताल भनिदिनु नम्बर 8918471607। भाइ जुन चाहिँ आज कवि तपाईँ होइन अहिले त पाठक एकदमै घट्दो स्थितिमा छ, कविताको किताबहरू त्यसै पढ्दैन भन्ने चिज भइरहेको छ, तर तपाईँ अचानक एउटा अडियो भिडियोमा कविता लिएर आउनुभयो, अब फ्युचर प्लान कस्तो छ तपाईँको? बुक्सहरू निकाल्ने सोच्नु भएको छ कि वा यस्तै अडियो भिडियो नै? अब त कविता पढ्ने मात्र होइन सुन्ने हेर्ने पनि भयो नि, अब है कस्तो खालको सोच राख्नुभएको छ? मैले अडियो भिजुअलै पोएट्रिजहरू प्रेजेन्ट गर्ने अगाडि सोच राखेको छु सर। लाइक अब हामी बाँचेको समय चाहिँ यस्तो समय हो, यति बेला हामीले एज एन आर्टिस्ट चेन्जलाई एक्सेप्ट गऱ्यौँ होइन, चेन्जलाई एक्सेप्ट गर्नु रिलक्टेन्ट भयौँ भने चाहिँ एज एन आर्टिस्ट फ्लरिस हुनु गाह्रो पर्छ। र हाम्रो समय चाहिँ अब डिजिटल रेभोल्युसनको पिक मिडियम होइन, अनि त्यो हुँदाखेरि चाहिँ अब अडियो भिजुअल हरेकको हातमा छ, रिलको टाइम होइन, इन्स्टाग्राम फेसबुक स्टोरिजको टाइम हो, अनि यो समयमा पोएट्रीले नि अडियो भिजुअल मिडियम पाएको हो। र पोएट्री आइडल चाहिँ नेपाली मात्र होइन विश्वकै फर्स्ट पोएट्रीमा आधारित रियालिटी सो हो, अनि त्यो हुँदाखेरि चाहिँ यसले अब मतलब कति धेरै अडियन्समा पोएट्री पुग्न सक्यो होइन, यसले प्रुफ पनि गर्यो होइन मलाई नै कति धेरै मेरो पोएट्रीलाई कति धेरै माया गरिदिनु भयो। अनि मैले चाहिँ यही प्लान राखेको छु, किनभने जुनै पनि आर्ट फर्म जति धेरै मान्छेकोमा पुग्यो मलाई चाहिँ त्यही लाग्छ सक्सेस चाहिँ त्यो हो होइन। यो चाहिँ मैले सेकेन्ड एपिसोडमा मेरो सेकेन्ड प्रेजेन्टेसन थियो पोएट्रीको, मतलब ट्रेन चलिरहेको थियो सडकबाट चाहिँ मान्छेहरू खेद्ने होइन कुनै सहरलाई कुनै ठाउँलाई यो चाहिँ विकासशील ठाउँ हो विकासशील के अरे देश हो भनेर देखाउनलाई चाहिँ सडकमा बसेको भुइँ मान्छेलाई चाहिँ खेद्ने अनि त्यो चाटाक चिटिक बनाउने मतलब त्यो एउटा बोक्रे बन्नु हुन्छ त्यो खास विकास विकास त होइन रियलमा त त्यो सडकको भोकर मेटेर हुने हुन्छ होइन त्यही विषयमा थियो है सडक बहादुर भन्ने कविता हो। सूचना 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 सडक बहादुरहरूलाई सूचना, बोकेर जा तिमीहरूको हिजो नबिकेको बैगुन पङ्चर भएको ठेला गाडी, अस्ति भुइँचालोले कुच्चेको मोमोको मक्तु पनि छाडेर जाए सडक। सूचना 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 सडक बहादुरहरूलाई सूचना, भकालो भिज्ने गरी रक्सी खाएर यही सडक हो उहिले नै हाम्रो बाउले राजेश हमालको देउता पिक्चर हेरेर फर्कदा एक मुठी माटो उठाएर फुर र यसरी छर्दै गीत गाएको, अब यो बाटो मेरो हो कि
म यो बाटोको। त्यति बेला पनि यो सडक उसको जम्मै पृथ्वी थियो। जुन आउँथ्यो उसकै सडकको अलिमाथि अनि ऊ त्यसलाई गिजाउँदै निदाउँथ्यो। यही सडक हो जसको कुनामा एउटा सडक अनुहारलाई बर्किएको माथि टक्क अडाएर मेरो आमाले सडक गीतहरू बेचेको। त्यही एउटा गीतमा एक दिन मेरो बाउ स्याटिस नाचिदिएको रे। बर्किएको टुप्पो टोकेर हाम्रो आमा पनि लज्जा। यही कोलाल सडक हो जहाँ त्यो दिन हल्लाहरू हराएको, गुराँसहरू फुलेको, इन्द्रेणी लागेको, त्यहाँ झरी परेको, ती झरीहरूसँगै खसेको म एउटा थोपा सडक बहादुर। त्यसैले त यो सडक मेरो किपट, यो सडक मेरो कोक्रो, यो सडक मेरो जिहान, जसले आज नोटिस आएको छ, सूचना सूचना सूचना, कुद्न दे यहाँ ठुलो ठुलो पेट भएको प्रगति म्यामसरको टिली लिने यो गाडी छोडेर जाएको सडक, पर्फ्युम लगाउनेहरूको मात्र यो विकासशील देशमा तिमीहरूको गरी काखी वासै गनाउँछ, सूचना सूचना सूचना। यही सडक हो म्याम्स। टाउकोमा चन्द्र र सूर्य बेरेर समानता खोज्न निस्केको मेरो दाजु कानपाटामा गोली लागेर भ्याक कुरा जस्तो डलेको, जसको रगत पछे थोप्रा देखेर मलाई भित्रभित्र लागेको थियो अब यो देशको अनुहार फेरिन्छ। यही सडकको म्याम्स भेना लापता भएकै भोलिपल्ट मेरो दिदीले कपाल काटेर खालि खुट्टै यही सडकमा उत्रँदा मेरो आँखाबाट थुरुक्क आँसु खसेको। यहाँ मेरो आँसु खसेको छ, त्यसैले यो सडक मेरो देश पनि हो, जसले आज नोटिस आएको छ, सूचना सूचना सूचना, सडक बहादुरहरूलाई सूचना, छोडेर जाए सडक, लगेर जा हाम्रो बढ्दो जिडिपीलाई तुरुचाउने तेरो दुलै दुलो परेको कट्टु पनि, सूचना सूचना सूचना। यही सडक हो जसको डिलमा बसेर हामीले एक दिन कल्पना गरेको थियौँ, कहाँसम्म पुग्छ होला नि यो सडक। यही सडक हो त्यहाँ जहाँ त्यो दिन ऋणै ऋण बोकेको काकाले भनेको थियो राष्ट्रको समृद्धिसँग, म सडक बहादुर छाडेर जाँदैछु यो सडक तिमीहरूको नोटिसलाई लालसला, सडकमै छाडेर जाँदैछु ओ म्याम्सहरू तिमीहरूको लागि नबिकेको अलिकति तरकारी, भोका छन् जनता सक्छौ भने पकाएर खुवाउनु, कपडाको केही टुक्रा पाल परेका छन् तिमीहरूको दफ्तरमाथिको झन्डा त्यसलाई जतनले टाल्नु, यही सडकमा छाडेर जाँदैछु एक अरब कविता, भेट्यो भने अङ्गेनामा राखेर यो देशको पेटलाई सुनाउनु, सडकको ओछ्यान सडकको सिरानी सडक ओढेर सुत्नेको पनि त थियो अलिकति त सपना देख्ने बानी। चारजना पुग्नु भएको छ, मैले सबभन्दा स्ट्रङ कम्पिटेन्ट को जस्तो लाग्छ तिनजनामा? पोएट्रीमै हेऱ्यो भने त सबै एक सय एक बराबरै लाग्छ है, किनभने हामीले धेरै समय बितायौँ एकअर्का के अरे फेलो कन्टेस्टेन्ट्सहरूसँग, अनि सबैको आफ्नो आफ्नो स्ट्रङ पोइन्ट छ होइन, कसैको कलेक्टल कविता छ, कसैको अलिक कम्प्लेक्समा एकदमै डिप पोइट्री छ होइन, कसैको पावरफुल छ, कसैको अलिकति ह्युमर मिक्स भएको छ, अनि सबैलाई चारजनै कन्टेस्टेन्ट अनि जति चौजना जना नै हुनुहुन्थ्यो उहाँलाई मेरोबाट चाहिँ एज अ पोइट चाहिँ अटमोस्ट रिस्पेक्ट आयो। यो जुन चाहिँ पोइट आइडलको क्रममा कतिको साह्रो पऱ्यो त्यो पोइटहरू जुन चाहिँ कविता लेख्दाखेरि क्या, तपाईँलाई एउटा प्रेसर थियो होइन त्यो उयसमा कतिको साह्रो पऱ्यो? इनिसियली चाहिँ गाह्रो नै परेको हो, किनभने पोएट्री त स्वतन्त्र लेख्दै आएको कुरा हो नि त पहिल्यैदेखि सबैले, अनि टपिक दिने फर्मेट भयो, अन्त टपिक दिएर फेरि हाम्रो टपिक दिँदाखेरि चाहिँ बाहिरको संसारबाट जति पनि एक्सेस हुन्छ इन्टरनेट भयो फोन सबै लगिन्छ, अनि त्यो हुँदाखेरि चाहिँ त्यहाँ बसेर एक हप्तामा पोएट्री प्रिपेयर गरेर होइन प्रेजेन्ट गर्नु, तर बिस्तारै बानी हुँदै गयो अनि रमाइलो हुँदै गयो, पछि पछि गएर एउटा राउन्ड त स्वतन्त्र लेख्ने थियो अनि त्यसमा पनि साह्रो परेको, त्यो बानी भएछ क्या टपिकमा पोइट्री लेख्ने, अनि त्यस्तो भयो र म खासमा बटममा पनि आएको थिएँ लास्ट एपिसोडमा भोट अलिक कम्ती परेर, अनि त्यसमा चाहिँ चारजना बटममा थियौँ, दुईजना अलरेडी फाइनलिस्ट भएको, अनि चारजनाबाट दुईजना चाहिँ आधी घन्टामा पोइट्री लेखेर सेलेक्ट हुनुपर्ने, सायद हजुरहरूले त्यो एपिसोड हेर्नु होला, अनि त्यहाँ चाहिँ मलाई डर थियो किनभने म कहिले बटममा परेको थिइनँ, अनि ला आधा घन्टामा कसरी कविता आउँछ भनेर, तर आफै त्यो प्रेसरमा आउँदो रहेछ। समग्रमा भन्नुपर्दाखेरि एकदमै मिठो जर्नी भयो एज अ पोइट पनि हुन्छ, रोलर कोस्टर इमोसनल होइन पोइटिक रोलर कोस्टर जस्तो। अनि सिक्किम कि हाम्रा निलम नि उहाँ त भोट पाएर पोसिसक्नु भएको थियो, तपाईँले चाहिँ धेरै कम्ती भोट पाएर चाहिँ बटममा होइन त्यो के भएको थियो त्यो बटम? हजुर हुन त छजनामा दुईजना खालि सेलेक्ट हुनेमा त कम्पिटिसन टफै हो, अनि निलम र न्याथन चाहिँ सेलेक्ट भइसकेको थियो, अनि हामी चारजना चाहिँ बटममा गयौँ, भोटको रेसियो त त्यस्तो माथि तल त थिएन होला अब, तर कम्पिटिसनमा एक भोट दुई भोटले पनि म्याटर गर्छ, त्यही हो सपोर्ट त आएको मलाई माया त गर्नुभएको हजुरहरूले होइन, अनि मैले बटममा कविता लेखेर सेलेक्ट पनि हुन सकेँ, अब त्यो मलाई प्रेसर थियो क्या, अब त्यो
त्यत्रो माया गरेर अहिलेसम्म बट्टामा नपरि पुऱ्याइरहेछ, अब मेरो कर्तव्य पनि हो, अझै कविताले आउनुपर्छ भने अनि धन्न भयो। यो फाइनलको लागि चाहिँ भोटको चाहिँ कति आवश्यकता छ त? फाइनल चाहिँ भोटिङ पनि खतरै हुन्छ, तगडै हुन्छ होइन, अनि मलाई आशा छ होइन, मलाई माया गर्नुहुन्छ मेरो ठाउँले, अनि विश्वभरिको नै मेरो पोएट्री लेख्नुहुने ए मन पराउनुहुने सबैजनाले। अब अभियसली अब फर्स्ट सिजनको त्यो पनि अब वर्ल्डकै फर्स्ट पोएट्रीको रियालिटी सोको फाइनल हो होइन, अनि फाइनल त खतरा आगो नै हुन्छ त्यो त अब मतलब मलाई त्यस्तो लाग्छ। आइलिड क्रीज क्रिएसन अर डबल आइलिड सर्जरी अर अपर आइलिड ब्लेफरोप्लास्टी या आप बोल सकते हैं मंगोलियन आइलिड सर्जरी या एशियन आइलिड ब्लेफरोप्लास्टी, ये सब जो टर्म है एक ही टर्म है, आप सिंपली इसको बोल सकते हैं कि जो अपर आइलिड है उसमें अगर आपके क्रीज नहीं है तो हम लोग इस क्रीज को क्रिएट कर सकते हैं। इसी प्रोसीजर को हम लोग डबल आईलिड सर्जरी या एशियन आईलिड ब्लेफरोप्लास्टी बोलते हैं। ये जनरली आप देखेंगे जो हमारे जो मंगोलियन फेसेस हैं में, जैसे कि जो पहाड़ों पर रहने वाले लोग अपने दार्जिलिंग और सिक्किम और नेपाल के लोग हैं या इस नॉर्थ ईस्ट इंडिया के लोग हैं, उनके जो अपर आईलिड है उस पर क्रीजेज नहीं होते हैं। तो मैं आपको आज बताना चाहता हूँ एक बहुत ही सिंपल प्रोसीजर है जिसके द्वारा कि हम ये क्रीज क्रिएट करते हैं, आपकी जो फेस है उसका जो ब्यूटी है उसको हम लोग इन्हांस कर सकते हैं। आईलिड सर्जरी बहुत ही सेफ प्रोसीजर है, डे केयर प्रोसीजर में हो जाता है, बहुत ही लो कॉस्ट में हम लोग यहाँ पे करते हैं और कॉम्प्लिकेशन के चांसेस मिनिमम है, और आप रूटीन एक्टिविटी सेकेंड डे से ज्वाइन कर सकते हैं, और आप एक छोटी सी सर्जरी से अपने चेहरे का जो ब्यूटी है या जो पेरी ऑर्बिटल रीजन जो आईज की जो ब्यूटी है उसको आप इन्हांस कर सकते हैं। मैं आपको अपने कुछ रिजल्ट्स के बारे में दिखाना चाहूँगा। आप देख सकते हैं इसमें जो पहले का जो फेस है, जस्ट यू कैन सी, ये पहले का फेस है और ये बाद का फेस है, दोनों में आप डिफरेंस देखेंगे। जस्ट सिर्फ और सिर्फ हमने आईलिड सर्जरी जिसमें की है, तो आईलिड सर्जरी करने के बाद जो फेस का जो डलनेस या जो हैवीनेस दिखता है पहले वो खत्म हो जाता है, मीन्स आप मोर यूथफुल और मोर यंग दिखना शुरू होते हैं। अगर आप इंटरेस्टेड है यह सर्जरी कराने में तो आप हमसे कांटेक्ट कर सकते हैं। धन्यवाद। अरे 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 पाक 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 अरे अरे मेरो भाग्य नै फुटेको। तर भाग्यलाई कहिल्यै जाच्नु भो के? कसरी यसरी नागालैंड स्टेट डियर बैसाखी बम्पर पहिलो पुरस्कार कुल 5 करोड़ ग्यारेन्टीड, मतलब 2.5 करोड़ को दुईवटा पुरस्कार, अरु थुप्रे आकर्षक पुरस्कारहरु, टिकट मूल्य 500 रुपया, र 15 अप्रैल पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरुबाट। डियर बैसाखी बम्पर।